काठमाडौँबाट पोखराका लागि उडेको यति एयरको जहाज कास्कीको सेती खोजमा आज दुर्घटनामा परेको छ। विमानमा चालक दलका सदस्यसहित 72 जना सवार थिए। अहिलेसम्म कसैको पनि जीवित उद्धार हुन सकेको छैन। दुर्घटनापछि सुरक्षा निकाय स्थानीय उद्धारको प्रयासमा जुटेका छन्। जहाज जटिल ठाउँमा खसेकाले सब खोज्न समस्या भइरहेको छ। सरकारी अधिकारीहरूका अनुसार जीवित उद्धार गर्न निकै कठिन छ।